श्रीमद् भगवद गीता अध्याय 5 कर्म सन्यास योग श्लोक 22 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यही संस्पर्शजा भोगा दुख यो न यवते आद्यन्त वन्त कौन्तेय नतेसु रमते बुधा। हे कौन्तेय, सारा सुख दुखादि भोगहरू बाहिरी पदार्थहरूको संयोगले उत्पन्न हुन्छन्। निसन्देह यी भोगहरू दुःख पैदा गर्ने र अनित्य छन्, त्यसैले यी भोग पाएर बुद्धिमान व्यक्तिहरू रमाउँदैनन्। भगवान कृष्णले अध्यात्मको मूल मर्म अर्जुनलाई बुझाउने प्रयास गर्दै हुनुहुन्छ। त्यसो त हरेक गुरुको चेष्टा हुन्छ कि आफ्नो शिष्यलाई अध्यात्मको अन्तिम कुरा बताइदिने मात्र होइन, यो प्रयास गर्ने कि ऊ त्यसमा रमण गर्न थालोस्। भगवान कृष्णले एउटा विषादले घेरिएको, चिन्ता तनावले घेरिएको, किम कर्तव्य विमूढताले घेरिएको अर्जुनलाई त फरक लोकको दर्शन गराउने प्रयास गर्दै हुनुहुन्छ। र यो यति अद्भुत सूत्र छ, यो सूत्रको बलमा अर्जुनले यदि आफ्नो जीवन दृष्टिलाई ठिकसँग हेर्न सके भने तत्काल यहीँको यहीँ अर्जुन जाग्न सक्छन् र हामी पनि जाग्न सक्छौँ। अर्जुन एउटा बहाना हुन्, हामी सबैभित्र अर्जुन लुकेको छ। त्यो लुकेको अर्जुनलाई कसरी जगाउने हो? त्यो चिन्ताले ग्रस्त, त्यो तनावग्रस्त, शोकले विमूढ भइसकेको र सदा एक प्रकारको आन्तरिक अशान्तिले घेरिएको म भित्रको अर्जुन, तपाईँ भित्रको अर्जुन कसरी जगाउन सकिन्छ? यही नै मूल प्रयास हो भगवान श्री कृष्णको र सारा ऋषिहरूको। भगवान भन्नुहुन्छ, हे कौन्तेय, सारा सुख दुखादि भोगहरू बाहिरी पदार्थहरूको संयोगले उत्पन्न हुन्छन्। यो संसारमा न केही सुख छ न केही दुःख छ। यो प्रत्येक व्यक्तिले आफूभित्र मलाई यो कुरा मनपर्छ यो कुरा मन पर्दैन भन्ने एउटा मनको विचार जम्मा गरेको हुन्छ। त्यो विचारको अनुकूल केही पनि भयो भने त्यसले सुख दिएको अनुभूति हुन्छ, विचारको प्रतिकूल भयो भने दुःख दिएको अनुभूति हुन्छ। र त्यो विचार प्रत्येकको फरक हुन्छ। त्यही भोजन तपाईँको लागि असाध्यै सुस्वादु हुनसक्छ, मैले त्यसलाई पटक्कै मन नपराउन सक्छु। तपाईँले फेरि त्यही भोजन आज बडो मिठो मानेर स्वादिष्ट मानेर लिन सक्नुहुन्छ, भोलि फेरि त्यही भोजन तपाईँलाई पटक्कै मन नपर्न सक्छ। यसरी भित्रको मनको जुन इच्छा छ, चाहना छ, यो इन्द्रियको चाहना, त्यो चाहना र बाहिरको पदार्थको मेलले सुख र दुःखको हामी अनुभव गर्छौँ। सुख र दुःख यथार्थ सत्य होइन। यदि यथार्थ हुन्थ्यो भने त त्यही भोजन सबैलाई संसारमा मन पर्नुपर्ने हो, त्यही मान्छे संसारमा सबैलाई मन पर्नुपर्ने हो। चोरलाई फरक खाले व्यक्तिहरू मन पर्न सक्छ, साधु व्यक्तिलाई फरक खाले व्यक्ति मन पर्छ। आफ्नो चित्तको तरङ्ग अनुसार, व्यक्तित्व अनुसार कति ठुलो संसार छ। यहाँ 7 अरब मान्छे छन् यदि यो पृथ्वीमा भने, 7 अरब संसारहरू छन्। प्रत्येक व्यक्ति आफूभित्र एउटा संसार बोकेर हिँड्छ, आफ्नो इन्द्रियको संसार, आफ्नो सुख दुःखादि अनुभवको संसार, आफ्ना इच्छा आकाङ्क्षा कामनाको संसार र आफ्नो मन अनुसारको बाहिरका जुन पदार्थहरू छन्, भोजन होला, रूप होला, गन्ध होला, त्यसै गरी अरू विभिन्न प्रकारका सङ्गीतहरू होलान्, यी जम्मैसँग जसरी मेल आउँछ, जसरी ऊ भिड्छ, त्यसरी त्यो संयोगबाट सुख दुःखादि उत्पन्न हुन्छन्। यो तथ्य हो। तथ्यभन्दा अगाडि भगवान के भन्नुहुन्छ? निसन्देह यी भोगहरू दुःख पैदा गर्ने र अनित्य छन्। यो सबै कुरा बुझाउनुको पछाडि भगवान कृष्णको तात्पर्य के हो भने, यी सबै भोगहरू अन्तमा दुःख पैदा गर्छन्। मैले आज जे कुरा ओहो कति राम्रो, मेरो लागि कति लाभदायक भनेर भोग प्रारम्भ गर्छु, त्यसले मलाई थाहै नपाइकन दुःखतिर लैजान्छ। जे कुरा मैले सुख भनेको छु आज, त्यसले पनि दुःखतिर लैजान्छ। दुःख जे भनेको छु त्यसले त दुःखमा लगि नै हाल्छ, त सुखले पनि दुःखमा लैजान्छ, दुःखले पनि दुःखमा लैजान्छ।
वास्तवमा भोगको संसारबाट सुख कहिल्यै फल्दैन, देख्दाखेरि सुख फले जस्तो देखिने मात्र हो। उदाहरण लिएर हामी बुझौँ। एउटा कथा छ बडो प्रिय, त्यो कथाले यो कुरा बुझ्न सजिलो हुन्छ। एकजना स्वास्थ्य मन्त्रीलाई निम्तो आएछ एउटा पागलखाना निरीक्षण गर्नको लागि। गए थिए स्वास्थ्य मन्त्री, त्यहाँ कार्यक्रम थियो, उद्घाटनको कार्यक्रम पनि थियो, विभिन्न औपचारिक कार्यक्रम थियो। सबै सकिसकेपछि विभिन्न ठाउँमा विभिन्न विभागहरूको निरीक्षणको लागि त्यो पागलखानाका प्रमुखले लगे। एक जग्गा गएपछि एउटा कोठामा पुग्दा एकजना मान्छे देख्दा ती स्वास्थ्य मन्त्रीको ध्यान आकर्षित भयो। उनले सोधे, यो मान्छेले के गरिरह थियो के भने, एकजना युवकले एउटा चित्रलाई आफ्नो हातमा लिएको थियो, छातीमा टाँसेको थियो, घरि त्यही चित्रलाई उसले मुहाई खान्थ्यो, घरि अँगालो मार्थ्यो, रुन्थ्यो, आफ्नो कपाल उखेल्थ्यो, विभिन्न प्रकारका अन्दरगल कुराहरू गर्थ्यो। के भएको हो यो भनेर स्वास्थ्य मन्त्रीले सोधे। त्यहाँ प्रमुखले भने कि मन्त्रीज्यू, यी व्यक्तिले जो युवतीसँग प्रेम गर्थे, ती युवतीले अरू कसैसँग प्रेम गरेर हिँडिदिन्, त्यही वियोगमा यी युवक रोइरहेका छन् र पागल भए। ओहो बिचारा भने, अगाडि बढे। मन्त्रीले पनि त्यो कुरा बिर्सिए र त्यो केन्द्रका प्रमुखले पनि त्यो कुरा बिर्सिए। अगाडि बढ्दै गए। धेरै लामो समयपछि निरीक्षणको क्रममा अर्को एकजना व्यक्तिले फेरि मन्त्रीको ध्यान आकर्षित गर्यो। त्यो व्यक्तिले त्यस्तै गरिकन एउटा चित्र बनाएर राखेको रहेछ, हातमा लिएको थियो, तर त्यो व्यक्तिको आँखा रातो रातो थियो, रिसले भरिएको थियो। त्यो चित्रलाई उसले कुनै अङ्कमाल गर्ने, सुमसुमाउने गरिरहेको थिएन। त्यो चित्रलाई हेर्दै बडो तनावले भरिने, गाली गर्ने, अनेक थरी बक्ने गरिरहेको थियो। आश्चर्यचकित भएर मन्त्रीले प्रमुखलाई सोधे, यो के गरिरहेछ यसले भनेर। प्रमुख मुस्कुराए एकछिन अनि भने, मन्त्रीजी यो अचम्मको कुरा सुन्नुहोस्, अघि जुन युवकले त्यो युवती नपाएको कारणले त्यो चित्रलाई गला लगाउने, सुमसुमाउने गर्थे र बडो चिन्तित थिए, हुँदाहुँदै पागल भएर यहाँ आए, यो युवकले तिनै युवतीसँग विवाह गरे र विवाह गरिसकेपछि उनको दुर्दशा हो यो। एउटाले नपाएर पागलपनको स्थितिको सामना गर्नु पर्यो, अर्कोले पाएर पागलपनको स्थिति सामना गर्नु पर्यो। यहाँ नपाए पनि सुख छैन, पाए पनि सुख छैन। धन नहुँदा भएन भन्ने चिन्ता, धन भएपछि गुम्ला, हराउला, चोरिएला भन्ने चिन्ता। यो जुन भोगहरू छन् यी सदा दुःख पैदा गर्ने छन्। मूल कुरा यही हो, जीवनको मूल सत्य हो यी भोगहरू दुःख पैदा गर्ने र अनित्य छन्। त्यो भोग्न पाए भने पनि दुःख पैदा गर्छ, नपाए पनि दुःख पैदा गर्छ। त्यसैले यी भोग पाएर बुद्धिमान व्यक्तिहरू रमाउँदैनन्। अब भगवान कृष्ण निष्कर्षको रूपमा भन्दै हुनुहुन्छ कि हेर अर्जुन, तिमीले रात दिन म कसरी खुसी होला, कसरी सुखी होला, के गरेर राम्रो होला, के गर्दा मेरो मान पदवी बढ्ला, के गर्दाखेरि मैले जीवनमा नयाँ नयाँ कुराको अनुभव गर्न पाउँला भनेर तिमी हिँडेका छौ। तिम्रो दृष्टि हेर, तिम्रो बुद्धि हेर, तिमीले इन्द्रियहरूको माध्यमबाट र आफ्नो आन्तरिक मन र बाहिरको पदार्थहरूको संयोगको माध्यमबाट जुन सुख लिने प्रयास गरिरहेछौ त्यो कहिल्यै पनि पुरा नहुने तिम्रो चेष्टा हो। तिमी इन्द्रियमाथि भर पर्यो भने जीवनमा कहिल्यै पनि सुखी हुँदैनौ, कहिल्यै पनि खुसी हुँदैनौ। त्यो तिम्रो लागि कहिले पूरा नहुने फल हो। यसको अर्थ के हो? कुनै पनि बाहिर पदार्थहरूको भोगले कुनै पनि व्यक्ति कहिल्यै पनि खुसी हुन सक्दैन, शान्त हुन सक्दैन, तृप्त हुन सक्दैन। भगवान बुद्ध पनि भन्नुहुन्छ, वासना दुष्पुर छ, वासना कहिल्यै पनि भरिँदैन, कहिल्यै पनि भोगले कसैको पनि भरिँदैन। संसारभरिका सम्पत्तिहरू मसँग आयो भने पनि भरिँदैन, संसारभरिका स्त्रीहरू आयो भने पनि भरिँदैन, संसारभरिका भोजनहरू मैले भोग गर्न पाएँ भने पनि भरिँदैन। यो जुन भोगको इच्छा छ, यो जुन कामना छ, इन्द्रियको विषय वासना जुन छ, त्यो कहिले नभरिने भाँडो हो।
भगवान भन्नुहुन्छ यो कहिले नभरिने भाँडो हो भन्ने तिमी थाहा पाऊ, र यसरी भरिदो रहेनछ भन्ने थाहा पाएपछि यसको विकल्पमा कहीँ आफूभित्र फरक एउटा अस्तित्व, फरक अवस्था छ कि त्यो खोज्न थाल। तिमी आफूभित्रकै चेतनालाई खोज्न थाल, अनि बल्ल तिम्रो जीवनमा तृप्ति आउँछ, शान्ति आउँछ, सुख आउँछ जीवनमा। यी भोग पाएर बुद्धिमान व्यक्तिहरू रमाउँदैनन्। बुद्धिमान व्यक्ति त्यो हो जसले आफ्नो इन्द्रियको माध्यमबाट भएका भोगहरूबाट कुनै पनि रमाइलोपन प्राप्त गर्दैन, न उसले सुख प्राप्त गर्छ, न उसले दुःख प्राप्त गर्छ। कुनै एउटा योगीलाई भोजन दियो भने पनि उसले ओहो लौ न यो त यति सुस्वादु रहेछ, यो यस्तो रहेछ, र मैले आजसम्म गर्न नपाएको भोजन पाएँ, म कति भाग्यमानी रहेछु भन्ने उसले अनुभव गर्दैन। न उसले भोजन पाएन भने दुःखको अनुभव गर्छ। योगीले भोजनको मजा लिन्छ भने भोकको पनि मजा लिन्छ, दुइटै मजामा उसलाई केही पनि फरक हुँदैन। हामी केवल भोजनको मजा लिन जान्दछौँ। योगीहरू र भगवान कृष्णले दिनुभएको शब्द, बुद्धिमान व्यक्तिहरू भोकको भोजनको दुवैको मजा लिन्छन्। हामीसँग केही छ भने त्यसको मात्रै मजा लिन्छौँ, बुद्धिमान व्यक्तिहरू अभावको पनि मजा लिन्छन्। हामी भावको मात्रै मजा लिन्छौँ, जे छ त्यसको मजा लिन्छौँ, उनीहरू जे छैन त्यसको पनि त्यति नै मजा लिन सक्छन्। र यसरी भित्रबाट यो जुन समता छ र इन्द्रियबाट केही पनि फल्दैन, यो बाँझो खेत हो यसमा केही पनि फल्दैन भन्ने थाहा पाइसकेपछि बल्ल व्यक्तिले आफूभित्रको चेतनाको खोजी गर्न थाल्छ। भगवान कृष्ण यो प्रयास गर्दै हुनुहुन्छ, कसरी आफूभित्रको चेतनाको खोजी अर्जुनले गर्न सक्छन्? अहिले त हाम्रो मन सदा सदा विषय वासनाहरू, बाहिरका कुराहरूतिर भड्किएको छ। कुन घर राम्रो, कुन गाडी राम्रो, को मान्छे राम्रो, कुन फुल राम्रो, कुन देश राम्रो, कुन ठाउँ राम्रो, को व्यक्ति राम्रो, यस्ता यस्ता कुरामा हाम्रो मन पुरै गएर अड्किएको छ, त्यहाँ गएर अल्झिएको छ मन। त्यो अल्झिएको मनलाई फुकाउने एउटै मात्र तरिका छ, जहाँ जहाँ गएर मन अल्झिन्छ त्यो राम्रो पनि नराम्रो पनि दुइटै एउटै हो भन्ने बुझ्ने बित्तिकै मन बाहिर जान छोड्छ, मन जहाँको त्यहीँ रोकिन्छ, जस्ताको तस्तै रोकिन्छ। त्यो मौन अवस्थामा, त्यो निशब्दमा, त्यो ठहरावमा, त्यो परम स्थितिमा आफ्नो चैतन्यको याद आउँछ। त्यतिखेर परम ब्रह्म परमात्माको स्मृति अचानक मेरो मनले प्राप्त गर्छ, यही घडीको प्रतीक्षा हो।